निर्वाचन मिति नजिकिँदै जाँदा उम्मेदवारलाई मतदाताको घर दैलो पुग्न भ्याइ नभ्याइ छ। जसरी हुन्छ मतदातालाई आफ्नो पक्षमा पार्न उनीहरू कम्मर कसेरै लागेका छन्। मतदाता सँगै खेतमा धान चुट्न होस् वा उनीहरू सँगै बसेर खाना खानेदेखि खेतबारीमा काम गर्ने सम्मका गतिविधिमा उम्मेदवार सहभागी छन्। अधिकांश क्षेत्रका उम्मेदवारले सडक पूर्वाधार, खानेपानी, स्वास्थ्य, शिक्षा लगायतका पुरानै सपना मतदाता माझ बाँडिरहेका छन्। निर्वाचनमा उम्मेदवारले बाँडेका आश्वासनलाई मतदाताले कसरी लिएका छन् र मतदाताका आफ्ना अपेक्षा के छन् त यसबारे बुझ्न ग्यालेक्सी 4K मोरङ 2 का मतदाताको घर दैलो पुगेको छ। आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदैछ। उम्मेदवारहरू मतदाताको घर दैलो गर्न थालिसकेका छन्। चुनावी सभादेखि कसरी मत आफूतर्फ आकर्षित गर्न सकिन्छ भनेर एजेन्डाहरू पनि सुनाउँदै उम्मेदवारहरू मतदाता समक्ष जान थालिसकेका छन्। मतदाता पनि कस्ता उम्मेदवारलाई भोट हाल्ने र कसरी यो पटकबाट आफ्ना अपेक्षाहरू पुरा गर्न सकिन्छ भनेर आन्तरिकदेखि घर, चोक, बजार, पसल र खेत खलिहानसम्म चुनावी चर्चा भइरहेको छ। आज हामी मोरङ क्षेत्र नम्बर 2 को शनिश्चरे बजारको एउटा चिया पसलमा आइपुगेका छौँ। यहाँको चुनावी माहौल कस्तो छ, यहाँको मतदाताको अपेक्षा के छ, अबका कस्ता उम्मेदवार यहाँका मतदाताले चाहन्छन्, हामी यहाँका मतदाताहरूसँग कुराकानी गर्दैछौँ। हाम्रो अवधारणा के हो भने नेताहरू सोधिदिनुपर्छ। अहिलेसम्म हाम्रो नेपालमा रहेका दलहरूका जुन कार्यकर्ता हुनुहुन्छ, वरिष्ठ नेताहरू, उहाँहरूले के सोच्नु भएको छ भने हामीले काम गरे पनि मत पाउने नै हो, नगरे पनि हामीले मत पाउने नै छौँ। त्यस काम किन गर्ने, कामै नगरी मत पाइन्छ भने काम गर्नुको कुनै आवश्यकतै छैन। त्यसकारण जनतालाई चुनावको बेलामा आएर ढाँटिदिँदा अथवा खुस्रो आश्वासन बाँड्दाखेरि मत पाइहालिन्छ भन्ने काम किन गर्ने भन्ने अवधारणाले अभिप्रेरित भएर यहाँका विशेष विकास निर्माणका कार्यहरू उहाँहरूले गर्न सक्नु भएन, गर्न सक्नुभएको छैन। अब हाम्रो चाहना के हो भने जनताको अहिलेको अपेक्षा चाहना के छ भने यी नेतालाई सही लाइनमा ल्याउनु पर्छ। अहिले सही लाइनमा ल्याउने आधार भनेको एउटा मात्रै हो, निर्वाचन। अहिले जनता शक्तिशाली छ, जनता शक्तिमा रहेको छ। जबसम्म जनताले आफ्नो शक्ति प्रदर्शन गर्दैन तबसम्म नेताले त्यसलाई सपोर्ट गर्दैन। यहाँ हामीलाई आवश्यक छ इमान्दारी नेताको, जनतालाई जुन कुरा बोल्छ त्यो कुरा दिन सक्ने क्षमताको आज उम्मेदवार या नेताको हामीलाई आवश्यक छ। नेताहरू त के जो आयो विकास गर्छु, तपाईँहरूको इच्छा परिपूर्ति गर्छु भन्छन्, तर पहिला यताउता गऱ्यो, मुख म बगलीमा छोरा माछा भन्यो, पछाडि गएर देखाइदियो भ्यागुता। यो परिपाटी भएको हुँदाखेरि यो परिपाटी अन्त्य हुनुपर्छ, भ्रष्टाचार निर्मूल हुनुपर्छ। समस्याहरू अब किसानका छोराछोरी बिरामी भएर गए भने प्रशासनिक हस्पिटलहरूमा काहीँ कतै सुविधा छैन। एउटा नानी बिरामी भएर बाहिर देश लानु पर्यो, जस्तो इन्डिया लानु पर्यो भने त्यो गरिब किसानको छोराछोरीको लागि सिफारिस बनाउन जाँदा सिफारिस माग्छ तल्लो राष्ट्रले भने त्यसको सिफारिस चाहिँ पैसा तिरेर लानुपर्छ। त्यही किसानले तिरेको पैसाले चाहिँ यो देशको नेताले त्यही ढिकुटीबाट पैसा लिएर गएर उहाँ इलाज गरेर आउँछ, तर त्यो किसानको छोरालाई चाहिँ सिफारिस दस्तुर लिइन्छ। यस्तो खालको विडम्बना भएको छ यो देश। यो यति समस्या भनिराख्दाखेरि अहिले उम्मेदवारहरू त आउनु भएको छ नि त, तपाईँहरूको त अपेक्षा हुन्छ नि त, मेरो जनप्रतिनिधिले यस्तो किसानको लागि मेरो लागि यो गरिदियोस् भन्ने त हुन्छ नि त, होइन? तपाईँ अब भोट हाल्न आँट्नु भएको छ, चुनाव नजिकैदैछ, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ? के भन्नु, देशमा आज 90-95 देशभरिभित्र पनि त्यति ऊ पाएको छैन किसानले राहत भने, त्यो त बोल्ने भाषा के अरे अर्कै छ, यहाँ किसानको समस्या अर्कै छ। बल्ल बल्ल उत्पादन गरेका सामानहरू व्यापारीको मनखुसीले बेच्नुपर्छ, पैसा समयमा पाइँदैन, समयमा उचित भाउ पाइँदैन, अनि यस्तै समस्याले पिडलिरहेका छन् किसानहरू। अहिले आएर किसान देशका जनता सबै पर तिर्दा तिर्दा एकदम नाजुक भइसके, तर त्यो राष्ट्रबाट उसले चाहिँ पाउनुपर्ने के त भन्दा
केही पनि पाएको छैन। यहाँका जनताहरूलाई प्रत्यक्ष लाभ हुने खालको योजना ल्याउनु पर्यो उहाँहरूले। सबभन्दा यो मोरङै कृषि क्षेत्रमा अगाडि नै पर्छ होइन, त्यसको लागि उहाँहरूले योजना ल्याउनु पर्यो। जस किसानलाई सिँचाइ फ्री गरिदिनु पर्यो होइन, बोर्डिङ मोटरहरू फ्री गरिदिनु पर्यो, विद्युत महसुल फ्री गरिदिनु पर्यो। यी किसानको व्यवस्थालाई चाहिँ मङ्सिर 3 बजेसम्म चाहिँ उहाँहरूले मजाले सुन्नुहुन्छ, 4 गते बेलुकादेखि चाहिँ बिर्सिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हामी त सच्चा होइन, जस्तो किसानप्रति काम गरिदियोस् होइन, यो खेती होइन बारी नालीप्रति होइन गरिदियोस्, उहाँ जस्तो इमान्दार नेता हामी चाहन्छौँ, स्वच्छ। अब यो झुटमुट खेती गर्ने मान्छेलाई हामी अब यो भोट पनि हाल्दिनौँ हामी, कि त हामी स्वतन्त्रलाई हाल्छौँ बरु होइन, त्यसलाई नै जिताउँछौँ बरु, एकपल्ट देखाएर जिताउँ उहाँले गर्नुहुन्छ कि जस्तो लाग्छ होइन। अब गर्दैन भने त हामी भोटै हालिदिनौँ बरु, नि किन हाल्नु, भोट हाल्नै जान्दैनौँ बरु, घरमै बस्छौँ बरु। हाम्रो यो क्षेत्रबाट 2 नम्बर क्षेत्रबाट झापा जोड्ने, झापाको गौरीगञ्ज बजार जाने हाम्रो पुरानो बजार पनि हो, त्यो बजारमा जाने मार्गमा पर्ने रतुवा खोलाको पुल चाहिँ अधुरो रहेको छ। यो 14-15 वर्षदेखि त्यही पुल बनाउने अभियानमा लाग्छौँ भनेर 14 वर्ष करिब भयो होला, त्यो चाहिँ पुल बिचमा छ, दायाँ पनि छैन बायाँ पनि छैन, र त्यसलाई तटबन्धको व्यवस्था पनि मिलाइएको छैन, र पुल थप्नुपर्ने हो भने पनि निर्माणाधीन पुललाई अरू बढाएर लानुपर्ने हो भने पनि त्यो कुरो सम्पन्न गर्नुपर्ने थियो। तर अहिले पनि यही पुल ठेक्का लागिसक्यो भनेर भरम फैलाएर यहाँ अहिले भोट माग्ने क्रम चाहिँ जारी छ। निर्वाचन ताका उम्मेदवारहरूले गरेका वाचा पुरा नहुँदा मतदाताहरू खासै उत्साहित हुन सकेका छैनन्। चुनावका बेला चुनावी एजेन्डा बनेका विकास निर्माण र समृद्धिमा खासै प्रतिबद्धता अनुसार काम नहुँदा मतदाताहरू यो पटक पनि कस्ता उम्मेदवारलाई मतदान गर्ने भन्ने दुविधामा देखिएका छन्। क्यामेरामा पारस चौधरीका साथमा राजु पौडेल, ग्यालेक्सी फोके, रतोमाई, मोरङ।